हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमिसक्राफ्ट युट्युब च्यानलमा। र आजको भिडियोमा धागोले बनाएको भित्तामा सजाउने बनाएर देखाउन गइरहेको छु। र यदि तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि यो सजाउने बनाउन सक्नुहुनेछ। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने बनाउनको लागि मैले यो पिङ्क कलर र यो लाइट ग्रीन कलर धागो लिएको छु अनि धागो काट्नको लागि कैँची लिएको छु अनि मैले गद्दाको यो हार्ट सेप बनाएको छु अनि डिजाइन दिनको लागि मैले यो बाँसको यो यस प्रकारले यो बाँसको बनाएको छु अनि टाल्नका लागि मैले यो ग्लु गन लिएको छु अनि यो सामानबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा यो गद्दाको हार्ट सेप बनाएको लागि म यो पिङ्क कलरको धागोले यसलाई कभर गर्नेछु। यस प्रकारले यो पिङ्क कलरको धागोले यो गद्दाको वरिपरि म कभर गर्नेछु। यो गद्दाको हार्ट सेपलाई यस प्रकारले म कभर गर्नेछु। तेस्रो चरणमा यो बाँसलाई यो पिङ्क कलरको धागोले म कभर गर्नेछु। यस प्रकारले यो बाँसलाई यहाँसम्म कभर गर्नेछु। प्रकारले यो बाँसलाई कभर गर्नेछु अनि म अरूलाई पनि यस प्रकारले गर्नेछु। यो गरिसकेपछि जुन यो हार्ट सेप मैले बनाएको छु यसमा म यस प्रकारले टाल्नेछु। यस प्रकारले यो बाँसहरूलाई राखेर म टाल्नेछु। यो बाँसको बनाएकोलाई यस प्रकारले टालिसकेपछि यहाँनिर म धागोको फुलहरू बनाएर टाल्नेछु। फुल बनाउनको लागि यो मार्कर पेन मैले लिएको छु अनि यो ग्रीन कलरको म फुल बनाउने छु। फुल बनाउँदाखेरि यो एउटै धागोलाई यस प्रकारले घुमाएर यो धागोको वरिपरि म घुमाउने छु 100 चोटि। यस प्रकारले घुमाइसकेपछि यो धागोलाई यहाँ काट्नेछु। काटिसकेपछि यो धागोलाई यस प्रकारले निकालेर यो मार्कर पेनबाट म बिस्तारै निकाल्नेछु। यस प्रकारले निकालिसकेपछि यो धागोलाई म यहाँनिर यो धागोमा चिराएर यस प्रकारले बान्नेछु। लास्टमा यो दुईटा धागोलाई यस प्रकारले बान्नेछु। यस प्रकारले म अरू पनि फुलहरू बनाउने छु। यो फुल बनाइसकेपछि यो छेउछाउमा म टाल्नेछु। यस प्रकारले यो फुलहरूलाई टालिसकेपछि यहाँनिर झुलाउने म झुम्का बनाउने छु। झुम्का बनाउनको लागि मैले यो गद्दा लिएको छु। यो 12 सेन्टिमिटरको नाप मैले
ग्रीन कलरको म झुम्का बनाउने छु। वरिपरि म 100 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले 100 चोटि घुमाइसकेपछि यो गद्दाबाट म निकाल्ने छु बाहिर। यस प्रकारले घुमाइसकेपछि यो टुप्पोको भागमा यो धागोले यस प्रकारले यो बीचमा हाल्ने छु। यस प्रकारले यो बीचमा यस वरिपरि घुमाएर म बान्ने छु। यस प्रकारले यो टुप्पोको भागमा पिङ्क कलरकोले वरिपरि धागोले घुमाइसकेपछि यो भागमा काट्दिन्छु म। यो काटिसकेपछि यो लामो छोटोलाई मिलाउने छु। यस प्रकारले म अरु 5 वटा बनाउने छु। यस प्रकारले म जम्मा 5 वटा बनाउने छु। यो झुम्काहरू बनाइसकेपछि यो झुम्काको बीच भागमा म यो सियो धागो छिराएर म जुन हार्ट शेपको मैले बनाएको थिएँ त्यसमा झुन्डाउने छु। यस प्रकारले म जुन यो हार्ट शेप बनाएको छु त्यसमा झुन्डाउने छु। पहिलो सुरु यो फेदमा म झुन्डाउने छु। यस प्रकारले अरु बनाएको झुम्का पनि यहाँनिर झुन्डाउने छु। यस प्रकारले यो 5 वटा झुम्का लगाइसकेपछि म यहाँनिर झुन्डाउने बनाउने छु। यो झुन्डाउने बनाइसकेपछि यो सजाउने सँगै यो भिडियो पनि कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।